यो देशमा तपाईं बुझिहाल्नुस् मात्रै मेरुदण्ड हो भने हाम्रो केपी ओली मात्र एउटा लिडर हो यो देशमा। केपी ओलीले मोदीलाई पनि धम्की दिने व्यक्ति हो। फलानो व्यक्तिलाई फलानो दिन फलानो समय फलानो मितिमा प्रधानमन्त्री बनाउने रे, यस्तो निर्णय तपाईँ विश्वभरिमा कहीँ सुन्नु भएछ? सरकार कसको हो? सरकार कसले चलाइराखेको छ? तपाईँ प्रतिपक्षीहरू नै मिलेर। अरे प्रतिपक्षीलाई केहीले तपाईँ बुझ्नु भएछ यो प्रतिपक्षी हो? आजसम्म बुझ्नु भएछ? हाम्रो सरकार जति काम गरेछ औंलामा गिन्नुस् गएर घरमा बसेर कति काम भएको छ यो देशमा। यति भयो, ओम्नी भयो, वाइड बडी भयो, बालुवाटार भयो, यिनै काम हुन्ने हैन तपाईहरुले गर्ने। तपाईहरुकै कारणले गठबन्धन गर्नु पर्यो रे के? दुई अरे मेरै लागि उहाँहरुलाई धेरै कुरा गर्नुपर्छ। अहिले भएको छैन। उनीहरुलाई भाइ तरासको वातावरण छ, त्यसैकारण सबै एक ठाउँ हुन्छ। तराईमा मान्छे नागरिकताको लागि वञ्चित छ, अहिले पनि छ। तिनीहरुलाई नागरिकता चाहियो। को हो राष्ट्रवादी यो देशमा? त्यसको नाम मलाई जोडाउनुस् त दुई चार जनाको। को हो राष्ट्रवादी? पत्रकारहरू कम्तीमा सम्मानित कुरा गर्नुस्। म पनि यो देशको लागि, यो सीमाको लागि के गरिया छु कि देशलाई पता छ कि छैन? ए तपाई फर्स्ट हुनुहुन्छ? हुन्छु, पक्का हुन्छु। सीके राउत र उपेन्द्र यादवबाट पछार्न सक्ने हिम्मत छ तपाईसँग? क्षमता छ नि। कोसँग गठबन्धन गर्छ? किन गठबन्धन? कसको लागि गठबन्धन? अब गाली गर्नेलाई 3 घण्टा, सही कुरा गर्नेलाई 3 मिनट। अब तपाईकै अध्यक्ष हो फेरि गाली गर्ने, 3 घण्टा गाली गर्ने। भारतमा तपाईहरुको समुदायबाट बिहे गरेर जाने बित्तिकै त्यहाँ नागरिकता दिन्छ। तू दिन्छ। तुको दिन्छ। मानिलियौ तपाई एमालेबाट उम्मेदवार हुनुभयो। हजुर। त्यसपछि त्यहाँ अब सीके राउत हुनुहुन्छ, भेटरान उम्मेदवार, जनमत पार्टीको अध्यक्ष। हजुर। जनता समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव। हजुर। तपाई सक्नुहुन्छ कम्पिटिसन गर्न, प्रतिस्पर्धा गर्न? तपाईहरुको एम अधिकारी भन्ने हुनुहुन्थ्यो नि जो गभर्नर, त्यो गभर्नर नै हो नि हैन? हजुर हजुर। दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरु नवनेपाल टिभी हेर्दै हुनुहुन्छ। नवनेपाल टिभी को स्क्रिनमा यति बेला तपाईहरुले एकजना व्यक्ति देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ सीमारक्षक देवनारायण यादव। 2073 साल साउन 13 गते एउटा समाचार सनसनी पूर्ण रूपमा फैलियो। सप्तरीको तिलाठी स्थित सीमा अतिक्रमण भयो र त्यो सीमा रक्षा गर्नको निमित्त देवनारायण यादवहरू त्यहाँ उत्रिनु भयो र त्यो उत्रिने क्रममा त्यहाँ धरपकड भयो। उक्त धरपकडको क्रममा त्यहाँनिर उहाँको लछार पछार गरियो, उहाँको टाउको फोडियो। त्यो अवस्था त्यति बेला हामीले देखेका छौँ। पत्र पत्रिकाहरू जताततै सनसनीपूर्ण फैलियो। त्यति बेलाको घटना के थियो, त्यो छँदैछ, त्यो बारेमा पनि आज हामी कुरा गर्नेछौँ। त्यसैगरी यति बेला उहाँ प्रतिनिधि सभा निर्वाचनको लागि करिब उम्मेदवार बन्ने करिब निश्चित जस्तै छ। त्यसैगरी यति बेला नागरिकता विधेयक पनि छ। नागरिकता विधेयक राष्ट्रपतिबाट फिर्ता भएको छ फेरि संसदमा। त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। सर्वप्रथम नवनेपाल टिभीमा स्वागत गरौँ देवनारायण यादवलाई। स्वागत छ सर। स्वागत। नागरिकता विधेयक तल्लो सदन र माथिल्लो सदनबाट पारित भयो। त्यो पारितबाट राष्ट्रपतिकोमा पुग्यो। राष्ट्रपतिले 13-14 दिनसम्म राख्नुभयो र हिजो बेलुका 14 दिन पश्चात हिजो बेलुका पुनः संसदलाई नै फर्काइदिनु भयो। यो विधेयकलाई तपाईले कसरी हेर्नु भएको छ? तराईवासीहरूको समस्या भनेर भनिन्थ्यो। तराईवासीहरूको समस्या समाधानको निमित्त नागरिकता विधेयक ल्याइएको भनिन्थ्यो। तपाईले यसलाई कसरी हेर्नु भएको छ? हेर्नुस्, यो दुर्भाग्यपूर्ण हो यो देशको लागि, यो तराईको लागि। अब के छ कि नागरिकता विधेयक जुन पास भएको छ भने हाम्रो सबभन्दा उच्च कोटिको नागरिकहरू त्यहाँ बस्नुहुन्छ, सांसद बस्नुहुन्छ, विधायक बस्नुहुन्छ। दुवै सदनबाट तपाईलाई पास भइसकेपछि हाम्रो राष्ट्रपतिजी किन रोक्नुभयो, कसरी रोक्नुभयो, के उहाँको सजेसन छ, त्यो पनि बुझ्नु पर्यो। किनकि केही न केही प्रतिशत तराईमा मान्छे नागरिकताको लागि वञ्चित छ, अहिले पनि छ। तिनीहरूलाई नागरिकता चाहियो। जस्तै बुवा अङ्गीकृत नागरिक हो भने छोरालाई त नागरिकता दिनु पर्यो। त्यो छोरालाई के नागरिकता दिने, कसरी दिने? त्यही विधेयकबाट ती कुराहरू लागू हुन्छ। त्यही हो नागरिकता विधेयक। अब कसरी किन रोक्नुभयो? यो नागरिकता विधेयक पारित हुन, यो अनुमोदन हुन जरुरी थियो, तपाईँ त्यो ठान्नुहुन्छ? होइन, यो उच्च स्तरीय कुरा हो। म पनि भन्न चाहन्छु त्यो
केही प्रतिशतमा बाँकी छ, त्यसको लागि के गर्नु पर्थ्यो उहाँहरूले आफै विचार गर्नुपर्छ। जबकि दुवै सदनबाट पास भइसकेछ भने अब राष्ट्रपतिज्यूले किन रोक्नुभयो? उहाँको केही न केही अर्थ त होला। होइन तपाईँ राष्ट्रपतिले रोक्नु आफ्नो ठाउँमा छ, तपाईँको विचारमा चाहिँ नागरिकता विधेयक खास आवश्यक थियो कि थिएन? यो तराईवासीहरूको समस्या खास हो कि होइन? होइन, त्यो त भनिसकेँ मैले। केही प्रतिशत व्यक्ति छुट्नु भएछ, जसमध्ये बुवा अङ्गीकृत नागरिक हो भने छोरालाई के नागरिकता दिने? त्यस्तो त्यस्तो छ। अहिले पनि नागरिकताबाट वञ्चित छ, त्यो वञ्चितलाई कसरी नागरिकता दिने? त्यो त सरकारको नैतिकता कुरा हो। नागरिकता विधेयक जे होस् आवश्यक छ, त्यो समस्या समाधानको लागि छ कहीँ न कहीँ। एमालेका त यति बेला फेरि सबैले विरोध गरिराख्नु भएको छ नि त। अब गरिराख्नु भएछ, त्यो होला केही बाटो उहाँहरू देखे होला। उहाँहरूलाई नै म भन्न सक्दिनँ, उहाँहरूको पनि तर्क त होला केही न केही। उहाँहरूको तर्क त यो नागरिकता विधेयक पारित भयो भने अङ्गीकृतलाई नागरिकता दिने, त्यसपछि सिक्किमीकरण फिजीकरण हुन्छ, फिजीकरण हुँदै देश सिक्किमीकरण गराउने उद्देश्य हो। अब त्यसमा तपाईँहरू एउटा कुरा सुन्नुहोस्, अब हाम्रो तराईमा धेरैजनाको ससुराली इन्डिया हुन्छ, इन्डियनको मान्छेको बिहे नेपाल हुन्छ। अब त्यस्तो व्यक्तिहरूलाई नागरिकता दिने कि नदिने? त्यस्तो व्यक्तिहरूलाई नागरिकता दिने कि नदिने? होइन, नागरिकता त दिने होला, तर केही समय सीमा त चाहिएला नि। अहिले त एक हातले समय सीमा तपाईँ गर्नुहुन्छ भने समय सीमा किनकि आज कुन चाहिँ देशले बिहे गर्ने बित्तिकै नागरिकता दिन्छ भन्नुहोस् त? होइन, अब बिहे गरेर तपाईँ नागरिकता दिनुहुन्न भने 1 सालमा मलाई छोरा हुन्छ, छोरी हुन्छ, म त्यो छोराछोरीको जन्म दर्ता कसरी हुन्छ? अब तपाईँ नै भन्नुहोस् त यो कुरा। त्यसो भने अहिले भारतमा, पाकिस्तानमा, अरू देशमा छन् नि, भुटानमा, यो देशमा कसरी हुन्छ तपाईँले अध्ययन गर्नु होला। तर त्यहाँ पनि छ, नियम छ। हो, त्यही नियम लागू गर्न सक्दैन नि त, नागरिक दिनुपर्छ भन्ने हो। त्यो नियम छ, तर नियम कहीँ लागू छैन। त्यो तपाईँको बहिनी भारतमा तपाईँहरूको समुदायबाट बिहे गरेर जाने बित्तिकै त्यहाँ नागरिकता दिन्छ। तू दिन्छ, तू दिन्छ। त्यहाँ नागरिकता भनेको आधार कार्ड हो। आधार कार्ड जस्तै हामीहरूको नागरिकता हुन्छ नि, त्यस्तै उनीहरूलाई आधार कार्ड हुन्छ। आधार कार्ड पाएपछि उनीहरूलाई रासन दिन्छ। आधार कार्ड र नागरिकता फरक हो नि भारतको सन्दर्भमा पनि। उनीहरू अहिले रासन कार्ड, सामान्य बिजुली, होइन, आधार कार्ड हो, तर अब नागरिकता भनेको अब उनीहरूको नागरिकता कस्तो हुन्छ म आजसम्म हेरेको छैन। आधार कार्ड भन्दा अर्को छ, म हेरिया छैन। अब तपाईँहरू हेर्नुभयो होला, बेग्लै कुरा हो, तर आजसम्म म हेरिया छैन। म आधार कार्डलाई नै नागरिकता भन्छु इन्डियाको, मेरो बुझाइमा, मेरो देखाइमा, मेरो सोचाइमा यही छ। भनेपछि नेपालबाट जाने बित्तिकै, बिहे गरेर जाने बित्तिकै त्यहाँ नागरिकता दिन्छ। तपाईँहरूको समुदायका गएका चेलीबेटीहरूलाई दिएको छ। त्यो भएर नेपालमा पनि दिनुपर्छ भन्ने तपाईँ दिनुपर्छ। किन दिनुपर्छ त्यो पनि त भने नि। तर तपाईँले घटना आज म आफ्नै बुहारी ल्याएँ इन्डियाबाट, ल्याएपछि 1 साल या 1.5 साल या 1.25 सालमा उसलाई छोराछोरी भयो। अब छोराछोरी भयो भने त्यसको जन्मदत्ता गराउनु पर्छ कि पर्दैन? जन्मदत्ता त बाउकोबाट नि हुन्छ होला नि त। होइन, आमा पनि चाहियो नि, आमा पनि चाहियो। बिहे दर्ता त गर्न सक्यो नि त, बिहे दर्ता र बाउको नागरिकता भयो होइन, नि त, आमाको पनि नागरिकता चाहियो नि। यस्तो पनि छ नि, अहिले जस्तै बेटी पढाओ बेटी बचाओ जुन छ नि, त्यसमा केही रकम दिया छ छोरीहरूको लागि, 3 लाख 5 लाख 7 लाख के भनेर दिया छ। उनीहरूलाई शिशुलाई खाना स्याहार सुसारको लागि पनि पैसा दिया छ मध्य प्रदेशले। त्यसमा तपाईँलाई सबभन्दा ठुलो कुरो के छ कि आमाको पनि नागरिकता चाहिएको छ। आमाको नागरिकता छैन भने कसरी दिने रे? यस्तो पनि छ। तर तपाईँले जसरी ल्याउने बित्तिकै चेलीबेटीलाई नागरिकता दिनुपर्छ भन्ने हुनुहुन्छ नि, उदाहरण हेर्नुहोस् त। हिजो सरिता गिरीको उदाहरण तपाईँलाई थाहा छ नि राम्रोसँग? सरिता गिरीको उदाहरण थाहा छ। म आफै भन्छु, मेरै श्रीमती इन्डियन हो, म ल्याएँ, 5 दिनपछि नागरिकता भयो।
10 दिनपछि नागरिकता भयो। अब जब मेरै श्रीमती भयो भने नागरिकता किन नपाउने? म नागरिकता वाला हुँ, मेरो श्रीमती नागरिकता नपाउने? होइन, यहाँ त डर के छ भने अधिकांशहरू हाम्रो जनसङ्ख्या कम छ, भारतमा धेरै छ, अधिकांश बिहेबारी तराई मुलुकको भारततिरै हुन्छ, एकदम सही कुरा। जनसङ्ख्या धेरै हुन्छ, जनघनत्व भारतबाट आउनेहरूको धेरै हुन्छ। नागरिकता दिने बित्तिकै राज्य शक्तिमा नेतृत्वदायी पदमा लाने जुन व्यवस्था अहिले गरिँदैछ नि नागरिकता विधेयक मार्फत, यो चाहिँ देशको लागि हानिकारक छ भनिदिन्छ क्या? होइन, हानिकारक छ त हामीहरू कहाँ गएर बिहे गर्ने? हो, त्यही त, बिहे गर्ने ठिक छ, तर एउटा समय सीमा राखौँ, राज्यका प्रमुख पद राष्ट्रपति प्रधानमन्त्री लगायतका त्यो कुरा एउटा बेग्लै हो। 3-4वटा जुन सम्मानित पद छ नि त्यसमाथि त्यो आक्रमण नगरोस्, तर अरू पदमा त जान सकिन्छ नि, मान्य त बन्न सकिन्छ, सांसद त बन्न सकिन्छ। तर फेरि सिक्किमको इतिहास भयो भने के गर्ने? अब सिक्किमको इतिहास जनसङ्ख्या धेरै छ, तपाईँलाई थाहा छ नि? छ। अनि सिक्किमको इतिहास त थाहा छ तपाईँलाई? पक्का छ, पक्का थाहा छ। नेपालको पनि सिक्किमको जस्तै अवस्था हुन सक्छ नि त त्यो भयो भने? नागरिकता कसरी हुन सक्छ? हुन सक्दैन। अब जसरी मेरै बिहे भएछ इन्डियामा, मेरो श्रीमती आएपछि उसलाई नागरिकता पाएन, म छोराछोरी पाइसकेँ, बेटी पढाओ बेटी बचाओमा पैसा राखेको छ सरकारले, त्यो नागरिकता भएन भने उसको छोरीको के हुन्छ? यस्तो पनि त सवाल छ। ल ठिक छ, यति बेला राष्ट्रपतिले फिर्ता गरिसकेपछि राष्ट्रपतिको विरुद्धमा आवाज पनि चर्को ढङ्गले उठाएको छ। ओलीको राष्ट्रपति हुनुभयो, एमालेको राष्ट्रपति हुनुभयो, सरकारले पठाएकोलाई फिर्काइदिनु भयो, राष्ट्रपतिको राजीनामासम्म मागिया छ। अब हेर्नुहोस्, सबैको आफ्नो आफ्नो ढङ्गको सोचाइ छ। राज्यको एउटा सिद्धान्त छ, एउटा कानुन छ, एउटा व्यापकता छ, त्यो अनुसार राज्यले चल्नु पर्यो। राज्यको अवस्थामा कोही भन्छ यस्तो गर्छु त्यस्तो गर्छु, त्यो त भएन। अब किन पठायो फिर्ता राष्ट्रपतिले? अब त्यो पनि त केही न केही त भने होला नि, त्यसमा टिप्पणी लेखे होला भनेको छ। तर हिजो अध्यादेश ल्याउँदाखेरि ओलीले पठाउँदाखेरि त्यही दिन ट्राइट गरिदिने, पारित गरिदिने, लाल मोहर लगाइदिने, आज 14-15 दिनपछि फिर्काइदिने। अब त्यो कुरा यो कुरालाई एकैसँगै जोड्ने हो भने त्यो पनि त भएन नि। नागरिकता विधेयक र नागरिकता अध्यादेशमा के फरक छ भन्नुहोस् त? फरक त छ नि। होइन, फरक त छ, तर यसको मूल उद्देश्य त एउटै त हो। एउटै हो भने अब जुवै सदनले पास गरिया छ भने राष्ट्रपतिज्यूले रोक्नु भएछ। अहिले राष्ट्रपति फेरि उहाँहरू निर्णय गरेर हिजो हेर्नुहोस् है, हिजो एमालेको सरकार हुँदा एमाले भने नेकपाको सरकार हुँदा नेकपाले मात्रै अध्यादेश पठाउँदा त्यही दिन पारित गरिदिने। आज दुवै सदन सार्वभौम सत्ता सम्पन्न सदन भनिन्छ जुन, तल्लो सदन र माथिल्लो सदन दुईटैले गरेर निर्णय गरेर पठाएको। अब हेर्नुहोस्, सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले उल्टाइदियो भने अब त्यसमा पनि केही कारण होला नि। होइन, कारण त ठिक छ कि, कारण त खोजौँला, तर राष्ट्रपति एमालेको हुनुभयो भन्ने प्रमुख प्रश्न हो। अब तपाईँले राष्ट्रपति एमालेको हो, नेपाली कांग्रेसको सरकार हो, अब यो भनेर त देश चल्दैन नि। देशलाई त समानताको रूपमा लग्नुपर्छ नि। हेर्नुहोस् न, तपाईँकै दल होइन एमाले? अब मेरै दल हो एमाले, मेरो दलको पनि त चित्त बुझाए गरेर लग्नुपर्छ नि। हवस् त दुवैको हो नि, हामीहरू प्रतिपक्षमा बसिया छौँ नि, प्रतिपक्षको भूमिका पनि हुनु पर्यो। अनि प्रतिपक्षको भूमिका आजसम्म के बुझ्नु भएछ तपाईँ? हिजो तपाईँलाई त्यति ठुलो घटना गरियो यो सभामुख, त्यसको के भयो आजसम्म? अनि त्यसको फुटेज पनि त्यहाँबाट निष्कास भाग्यो। त्यो फुटेज त तपाईँहरूले नै साट्नु पर्यो के? हामीहरू साटे? एम अधिकारीले साट्नु पर्यो के? एम अधिकारी कसरी साट्यो? अब एम अधिकारी भन्ने तपाईँहरूले पत्ता लगाउन सक्नु भएन? एम अधिकारी भन्ने त्यो कुराहरू धेरै नगर्नुहोस्। त्यो विधेयक या नागरिकता विधेयक होस् या जुन विधेयक होस्, यो राष्ट्रको हितको लागि काम गर्नुपर्छ। हुन सकेन आज हुन सकेन भने फेरि आउँछ नि, फेरि हुन्छ नि। अब जुन कुरा चलिराखेछ त्यो त चल्छ। हिजो जस्तै भयो नि सभामुखको कुरा, त्यस्तै हुन्छ फेरि।
समिति बन्यो, समिति कहाँ गयो, समिति के निर्णय गर्यो, त्यो कुरा तपाईलाई थाहा छ। समितिले त तपाईहरुको एम अधिकारी भन्ने हुनुहुन्थ्यो नि, जो गभर्नर, त्यो गभर्नर नै हो नि हैन? हजुर हजुर, गभर्नर नै हो नि एम अधिकारी भन्ने। यहाँ त सरकारको अगाडिमा कोही पनि होइन। जस्तै तपाईँ हेर्नु भयो नि, सरकार बन्दाखेरि न्यायाधीशले के निर्णय गरेर दिएको छ, फलानो व्यक्तिलाई फलानो दिन फलानो समय फलानो मितिमा प्रधानमन्त्री बनाउने रे, यस्तो निर्णय तपाईँ विश्वभरिमा कहीँ सुन्नु भएछ? अनि तपाईँको पार्टी अध्यक्षले चाहिँ बहुमत उता भएपछि सडक आफू अल्पमतमा परेपछि छोड्नुपर्छ भन्ने जान्नु भएको थिएन? के छोड्नुको कुरा थाहा छैन? कहाँ हाम्रो बहुमतै थियो त, हाम्रो अल्पमत कहाँ थियो? कसरी बहुमत हुन्छ? कसरी बहुमत थिएन? हस्ताक्षर गरेर गएपछि बाँकी कति सदस्य हो? एकदम ठिकठाक थियो हाम्रो सबै कुरा। त्यो बेला यस्तो अवस्था थिएन तपाईँ जुन भनिराख्नु भएछ। जे होस्, यो अहिले राज्य व्यवस्था जुन अवस्थामा आइपुगेको छ, यी समस्याहरू, व्यतिथिहरू, विसङ्गतिहरू जुन अवस्थामा आइपुगेका छन्, त्यसमा तपाईँहरूको पनि हात छ है? यो चाहिँ तपाईँले स्वीकार होइन, हामीहरूको हात छ कि छैन? सरकार कसको हो? सरकार कसले चलाइराखेको छ? तपाईँ प्रतिपक्षीहरू नै मिलेर। अरे प्रतिपक्षीलाई केहीले तपाईँ बुझ्नु भएछ यो प्रतिपक्षी हो? आजसम्म बुझ्नु भएछ? आजसम्म उहाँको कदर भएको छ? उहाँको केही तपाईँ कदरै गर्नुहुन्न, उहाँको एनालाइसिसै बुझ्नुहुन्न भने तपाईँ आफ्नै ढङ्गले सरकार चलाउनुहुन्छ भने ठिक छ, चलाओस्। होइन, उहाँको के एनालाइसिस, तपाईँको प्रतिपक्षी दलको नेताको के एनालाइसिस बुझ्ने? अरे तपाईँ संसदमा जसले दूर दराजको कुरा गर्छ त्यसलाई 3 मिनट समय हुँदैन, जसले गाली गर्छ, फन्टुस कुरा गर्छ, हावादारी कुरा गर्छ, त्यसलाई 3 घण्टा समय दिइन्छ। अनि के कुरा बुझ्नु पर्यो भन्नुहोस् त? अब त्यही त छ अभाव पक्ष। अब गाली गर्नेलाई 3 घण्टा, सही कुरा गर्नेलाई 3 मिनट। अब तपाईँकै अध्यक्ष हो, फेरि गाली गर्ने 3 घण्टा गाली गर्ने। अब उहाँ गाली त गरिया छैन नि, कसलाई गाली गरिया छ तपाईँ भन्नुहोस् त? त्यो 3 घण्टा बसेर अस्ति गाली गर्नु भएन? के गाली गर्नु? बहादुरलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, प्रचण्डलाई के भन्नुभयो उहाँले? के भन्नुभयो? राम्रो मुखले राम्रो कुरा भन्नुभयो। जे गर्नुहुन्छ त्यही कुरा त भन्नुभयो। उहाँ के असभ्य कुरा भन्नुभयो? ओलीले जे बोल्नु भएको छ, जे गर्नु भएको छ, अहिलेसम्म सबै ठिकठाक छ। तपाईले त्यस्तो ओलीले यो देशमा तपाईँ बुझिहाल्नुहोस्, मात्रै मेरुदण्ड हो भने हाम्रो केपी ओली मात्र एउटा लिडर हो यो देशमा। यो देशको लिडर? हजुर, यो देशको लिडर बुझ्ने हुनुहुन्छ भने एउटै ओली हो। तर खोक्रो राष्ट्रवादी भनेर भन्छन् है ओलीलाई। अब त्यो तपाईको भनाइ के हुन्छ, कसो हुन्छ? होइन, नेताहरूले नै प्रतिपक्ष। अब नेताहरू त यस्तै भन्छ। को हो राष्ट्रवादी यो देशमा? त्यसको नाम मलाई जोडाउनुहोस् त 2-4 जनाको। को हो राष्ट्रवादी? उपेन्द्र यादव, राजेन्द्र महतहरू आफूलाई राष्ट्रवादी दाबी गर्नुहुन्छ। अरू धेरै नेता। तपाईँ तराई पुग्नुभयो तर पहाड जानु भएन। पहाडमा को राष्ट्रवादी छ? पहाडमा भीमरावल त हाम्रै हो। फेरि त तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न। यो कुरा भन्नुहोस् न, अरू को छ राष्ट्रवादी? जस्तै हाम्रो केपी ओली छ भने राष्ट्रवादी, अरू खोक्लो राष्ट्रवाद पनि। तपाईँको केपी ओलीले राष्ट्रवादी भनेर नक्सा बनाइदिनु भयो किताबमा। एउटा कुरा तपाईँ बुझिहाल्नुहोस्, केपी ओलीले राष्ट्रवाद होइन, मोदीलाई पनि धम्की दिने व्यक्ति हो, दिया छ। जुन बेला तपाईँलाई ग्यास, डिजल, पेट्रोल सबै बन्द थियो, त्यो बेला के भनिया छ? तपाईँहरूलाई ज्ञान छैन? तपाईँहरू हेर्नु भएको छैन? तपाईँहरू गर्नु भएको छैन त्यो कुरा? तर आज मिलेर काम गर्ने, मिलेर जाने, के कसैलाई धम्क्याएर, कसैलाई थर्क्याएर, कसलाई धम्क्याएको छ, कसलाई थर्काएको छ त एउटाको नाम भन्नुहोस् न। तपाईँ अघि भर्खर मोदीलाई भन्नुभयो भन्दै हुनुहुन्थ्यो। होइन, त्यसलाई राष्ट्रवादको कुरा गरेको। हाम्रो देश आफ्नो हो, यो देश स्वतन्त्र हो, यो कसैको उमा इसारामा चल्ने होइन, त्यो कुरा भनिया छ। लिपि अधुराको लागि नक्सा बनाएको कसले बोलिया छ? नक्सा त ल्याउन सक्नु भएन नि केपी ओलीले? अरे ल्याएको त थियो चुचोल नक्सा। कहाँ किताबमा ल्याउनु भयो? अब जहाँ पनि ल्यायो। तपाईँहरू यताको पार्टीले के गर्यो? यो गठबन्धनले के गरिया छ त्यहाँको लागि? तपाईँले 3 वर्षमा तपाईँहरूको सरकार थियो होइन, 3-3.5 वर्ष हाम्रो सरकार जति काम गरेछ औँलामा गिन्नुस् गएर घरमा बसेर कति काम भएको छ यो देशमा। यति भयो, ओम्नी भयो, वाइड बडी भयो, बालुवाटार भयो, यिनै काम हुन्ने होइन तपाईँले ए गरेको? तपाईँ आफ्नो हिसाबले जोड्नु भएछ न? भ्रष्टाचार अरू केमा छन्? भ्रष्टाचार भयो, मात्रै भ्रष्टाचार भयो।
काम भएन केही। के काम भयो भनिदिनुस् त। के काम भएन देशभरिमा तपाईँ हेरेर देख्नुहोस् त। पुस 15 7वटा प्रदेशमा ओलीजीले पुस 15 गते अहिलेको पुस होइन 74-75 आसपास कहिलेको पुस हो पुस 15 गते टिकट काटेर रेल चढ्नलाई तयार हुनुहोस् भन्नुहुन्थ्यो। एकचोटि तपाईँले अस्ति भेट्नुभयो नि सोध्नुभयो कहाँ रहेछ अब भेट्नु भने सोधिदिनु होला। अहिले तपाईँ सुन्धाराबाट आउनुभयो नि बन्यो कि बनेन बन्यो कि बनेन रेलको कुरा गर्दैछु तपाईँ यहाँ नजिकमा तपाईँले सुन्धारा हेर्नु भएन बने कि बनेन पूर्ण भएको छैन नि त्यो थाहा छ नि तपाईँ। अरे पूर्ण त तुरन्तै हुन्छ 3 दिनमा हुन्छ जादुको छडी हो। हिजो पुरा नगर्दै उद्घाटन गरे होइन हिजो आज अझै होइन जादुको छडी होइन काम चलिराखेको छ तपाईँ हेर्नुभयो नि अहिले पनि त्यो त काम हुँदै जान्छ। ल ठिक छ यी विषयहरू छँदैछन् अब हामी निर्वाचनमा केन्द्रित रहौँ। तपाईँ करिब ओलीजीलाई भेट्नुभयो। हजुर ओलीजीलाई भेटेपछि उहाँसँग खास कुरा के भयो तपाईँ कति टाइम बस्नुभयो उहाँसँग कुरा चाहिँ के भयो के भन्नुभयो उहाँले। अब उहाँ हाम्रो पार्टी अध्यक्षजी हुनुहुन्छ उहाँसँग राजनीति विषयमा कुरा भयो म पनि लड्छु भनेर उहाँलाई म भने उहाँले भन्यो ठिक छ तपाईँ आफ्नो कार्य गर्दै गर्नुहोस् पछि टाइममा अब जे हुन्छ त्यो हुन्छ। तर मिडियाले त अब तपाईँ नै उम्मेदवार हो तपाईँ ढुक्क हुनुहोस् भनेर भन्नुभयो भन्ने किसिमका समाचारहरू आए है। अब मिडियाले त के भन्छ के गर्छ त्यो कुरा त बेग्लै हो तर म पनि इच्छुक छु लड्नको लागि यो मेरो पनि विचार हो म आफ्नो पार्टी अध्यक्षज्यूलाई पनि राखेँ यही कुरा हो त्यसमा। तर उहाँबाट पोजिटिभ जवाब म जस्तो व्यक्तिलाई त उहाँले कहाँ नेगेटिभ कुरा भन्छ म जस्तो व्यक्तिलाई त पोजिटिभ कुरा भन्यो। अब त्यो बेलामा के हुन्छ कसरी हुन्छ कोसँग तालमेल हुन्छ कोसँग हुँदैन यो कुराहरूलाई पनि सम्भावितमा त हेर्नुपर्छ नि। ल ठिक छ मानिलिउँ तपाईँ एमालेबाट उम्मेदवार हुनुभयो। हजुर त्यसपछि त्यहाँ अब सीके राउत हुनुहुन्छ भेटरान उम्मेदवार जनमत पार्टीको अध्यक्ष। हजुर जनता समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव। हजुर तपाईँ सक्नुहुन्छ कम्पिटिसन गर्न प्रतिस्पर्धा गर्न। उहाँहरू निश्चित रूपमा सम्मानित व्यक्ति हुनुहुन्छ उहाँहरूलाई म नाइ कि केही पनि भन्दिनँ तर उहाँहरूलाई म आग्रह गर्छु मलाई पनि एकचोटि हुन दिनुहोस् म पनि आफ्नो कुरा संसदभित्र गएर राख्छु केही कुराहरू प्रतिस्पर्धा गरेर लिने होला नि त आग्रह। अब पहिले त आग्रह गर्छु उहाँहरू सिनियर सिटिजन हो म भन्दा म त आग्रह गर्छु पहिले भएन भने त म लड्छु नि। अब लडेपछि त के हुन्छ त्यो त बेग्लै कुरा हुन्छ। उहाँहरूलाई जित्न सक्नुहुन्छ त हेर्नुहोस् त उपेन्द्र यादव यति लामो इतिहास भएको सङ्घीयता धर्मनिरपेक्षता ल्याउन म के गरिरहेको छु त्यत्रो तराई म के गरिरहेको छु आन्दोलनको मसिया भनिने व्यक्ति हामीहरू पनि सुरुदेखि आजसम्म केही न केही नेपाली जनताको केही न केही काम गरिरहेको छु बुझ्नुभयो। तपाईँ एउटा कुरा बुझ्नुहोस् उहाँहरू के गर्नुभयो प्रधानमन्त्री मन्त्री अब भइसक्यो त्यो त भयो त्यो काम भन्छु म नै भयो उहाँसँग शक्ति सत्ता अरे बाबा त्यो सबै छ तपाईसँग के छ आज तपाईँ एउटा कुरा सुन्नुहोस् मेरो पनि इन्डियामा प्राइम मिनिस्टर इन्दिरा गान्धी थियो तपाईँहरू हेर्नु भयो छैन त्यसलाई बुझ्नुभयो। त्योलाई राजनारायण जस्तो व्यक्तिले त्यो इन्दिरा गान्धीको आगो बल्ने टाइममा हारेको थियो इन्दिरा गान्धी। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ त्यो पनि सोच्नुहोस्। भट्टराईजीले कसरी हार्नुभयो त्यो पनि सोच्नुहोस्। त्यो त अन्तर्घात भयो पार्टीबाटै वा अन्तर्घात भयो। श्रीराम प्रचण्डको के हालत भयो त्यो सबै कुरा हेर्नुहोस् त्यो पनि विचार्नुहोस् कहिलेकाहीँ के हुन्छ त्यो बेग्लै कुरा। तर आज निर्वाचन लड्नको लागि हेर्नुहोस् त पैसा कति चाहिन्छ थाहा छ नि तपाईँलाई। स्थानीय अब पैसाले मात्रै राजनीति हुँदैन पैसाले मात्रै राजनीति भइराखेको छैन बिना पैसाको पनि मान्छे जितिया छ नि यसपालि चुनाव। एकाधै औँलामा गर्न सक्ने होला नि त त्यस्तै म पर्छु एकाधमा त म परिहाल्छु नि। तपाईँको पछि को लागिदिन्छ भन्नुहोस् त न पैसा न पावर न शक्ति न केही मलाई के छैन तपाईँ के छैन मसँग तपाईँ कहाँबाट हेर्नुभयो न पैसा छ न शक्ति छ न सङ्गठन छ न बात छ न कुरा छ सबै छ तपाईँसँग। हजुर सबै छ मसँग के छैन। तपाईसँग सीके राउत उपेन्द्र यादवहरूसँग जे छ अब तपाईँ धेरै कुरा मलाई बोलाउनु नचाहनुहोस् म धेरै कुरा बोल्न नचाहिने छौ बुझ्नुभयो नत्र मलाई सबै थोक छ। उनीहरूले जति खर्च गर्छन् त्यति खर्च गरेर चुनाव जित्न सक्ने तागत छ तपाईँसँग। मलाई यो नेपाल राष्ट्रले नेपालको जनताले मलाई मद्दत पुर्याउँछ।
म एउटा सीमा रक्षकको रूपमा देशमा चिनिएको मान्छे हुँ। म आग्रह गर्छु भने तपाईँ पनि सहयोग गर्न सक्नुहुन्छ भोलि। त तपाईँको सहयोग कस्तो हुन्छ त्यही बुझ्नुहोस् त। अब देशभरिमा तपाईँ जस्तै युवा 100, 200, 500 युवा मलाई उ गरियो भने कस्तो हुन्छ? के हुन्छ? केही हुँदैन। तर आज त्यहाँको अवस्था सङ्गठनको हिसाबले आज तपाईँ भन्नुहुन्छ सिकेर ठिक विद्वान मान्छे हो, उहाँ गरि नै राख्नु भएछ देशको लागि, देश फोड्नको लागि। पहिले देश फोड्ने काम गरेको थियो। आज त उहाँ सही दिशामा आउनु आज सही दिशामा आएको छ। उहाँ त हेर्नुस् त मध्यवर्गी नासामा काम गरेको मान्छे, त्यस्तो नासामा काम गरे भन्ने। अरे नासामा काम गरोस् कि हासामा काम गरोस्, काम गरेको व्यक्ति त काम त त्यही गर्थ्यो नि। गरेर आएर यहाँ आएर त पहिले देशलाई फोड्ने काम गर्नुभयो। त्यसमा उहाँलाई के भयो त्यो थाहै छ तपाईँलाई। अहिले तपाईँ बल्ल लाइनमा आउनुभयो, भोलि तपाईँ गएर के गर्नुहुन्छ भने त्यसको ठेगान छ। तर उहाँ जस्तो क्षमतावान प्रतिभाशाली व्यक्ति, त्यत्रो देश विदेशमा नाम भएको व्यक्ति, काम गरेको व्यक्ति, विश्वका सर्वश्रेष्ठ मानिसहरूसँग काम गरेको व्यक्ति संसदमा पुग्दा देशको लागि त प्रतिष्ठाकै विषय बन्ला नि त। अब त्यो कुरा बेग्लै हो, उहाँको प्रतिष्ठा ठुलै होला, तर सानोमा जुन व्यक्तिले हल्लो चलाउँछ त्यसको प्रतिष्ठा हल्लो चलाउनेमा नै बेस छ। ठाउँ ठाउँको कुरा गर्नुहोस्। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने तपाईलाई एउटा साधारण मन्त्री पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, एउटा सांसद पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, एउटा व्यक्तित्व त्यतिकै महत्त्वपूर्ण हुन्छ। तपाईँ एकजनालाई आकाशमा उडाउने, एकजनालाई तलमा राख्ने त्यो पनि भएन। पत्रकारहरू कम्तीमा सम्मानित कुरा गर्नुहोस्। म पनि यो देशको लागि, यो सीमाको लागि के गरिएको छु कि देशलाई पता छ कि छैन? के गरिएको छैन? त्यसमा त हामी सबैले सम्मान गर्छौँ, गरेकै छौँ। सम्मान गरेको छ, तर मलाई तल पार्ने, अरूलाई माथि उचाल्ने, मलाई पनि त्यतिकै माथि उचाल्नुहोस् न। तपाईँको पनि आफ्नो योगदान छ, त्यसमा त नकाट्ने कुरै भएन। तर आज देश विदेशमा चिनिएको व्यक्तिहरू उहाँ हो नि, सांसद मन्त्री भएको, देश विदेशमा चिनिएको विभिन्न, जहिले उहाँहरू राजनीतिमा थिएन भने त्यही दिन म जीविसा सदस्य भएको मान्छे हुँ 2049 मा। त्यति बेला कुन 49 कुन दलबाट बन्नु भएको थियो? अब त्यो दलको कुरा छोडौँ नि, नेपाली कांग्रेसबाट बनेको थियो त्यो बेला। भनेपछि तपाईँ पनि चैत्य काङ्ग्रेस कार्तिके कमरेड जस्तै पर्नुभयो कि कसो? त्यसो भएन, त्यो मिलेन, तपाईँको शब्दै मिलेन। तपाईँ मलाई त यो हेर्नु भएन नि, मधेसमा धेरै पार्टी छ त्यसमा गयो हो, त्यही भएर त म भन्दैछु। त्यो भएन, त्यो मिलेन। तपाईँ कतिवटा पार्टी चार्नु भएछ? कहीँ गएन, नेपाली कांग्रेस यता। नेपाली कांग्रेस र एमाले कतिमा प्रवेश गर्नुभएको थियो? कांग्रेस त जन्मजात हो, जन्मजात नै हो। एउटा छ क्या उक्ति, चैत्य कांग्रेस कार्तिके कमरेड भन्ने। चैतमा त्यो 46 सालको बहुदलीय पुनर्स्थापना भएपछि चैतमा चाहिँ मान्छेहरू प्रवेश गर्नेहरू, पञ्चायती व्यवस्थाका तीमा पञ्चहरू भन्नेहरू सब कांग्रेस भयो। 51 सालमा जब एमाले सरकार बनायो त्यति बेला सबै मान्छे के भए? कार्तिकमा कमरेड भए, एमाले भए। त हामीहरू त्यो बेला भएन नि। अब आफ्नो सिद्धान्त बोकेर हिँडे आजसम्म। अहिले अब एमालेतिर लागेको छु, ठिकठाक छ, आफ्नो ठिकै रहन्छ। निर्वाचन क्षेत्रमा यति बेला स्थानीय तहको निर्वाचनको चाहिँ मत परिणाम के थियो? खास कति थियो? ठिक छ। त्यहाँ पहिलो दल को हो तपाईँको निर्वाचन क्षेत्रमा? स्थानीय तहको निर्वाचन अनुसार मतअनुसार अहिले हो गाउँको गाउँपालिका तपाईँको निर्वाचन क्षेत्र मध्येको। अब त्यो कुराहरू यहाँ नसोध्ने हो, त्यो कुरा तपाईँहरू ल ठिक छ, त्यो म सोध्दिनँ को पहिलो को दोस्रो को तेस्रो भयो। तपाईँहरू चाहिँ कुन पोजिसनमा हुनुहुन्थ्यो? तपाईँ एउटै कुरा बुझ्नुहोस्, यो देशमा जुन गाउँपालिका नगरपालिकाको चुनाव भएछ त्यसमा नेकपा एमाले 1 नम्बर भएको छ। एमाले कतिवटा गाउँपालिका नगरपालिकामा जित्यो भन्नुहोस् त? अब त्यति मलाई आँकडा छैन, तर गाउँपालिका नगरपालिका मिलाएर हामी 1 नम्बर छौँ। जम्मा 753 स्थानीय अब तपाईँ अब 753 छ, कति छ त्यो तपाईँ बुझ्नुहोस्। म यति बुझिराखेको छु, हाम्रो यो देशमा नेपालमा गाउँपालिका
नगरपालिका जुन चुनाव भयो महानगरपालिका त्यसमा उपाध्यक्ष त्यसमा नेकपा एमाले फर्स्ट छ। तर केही वाडामा उहाँ जित्नु भएछ धेरै सिट, त्यसै कारण कांग्रेस फर्स्ट गरिरहेछ। होइन, स्थानीय तहमा बढी छ, लोकप्रिय मतमा केही मतमा तपाईहरु बढी हुनुहुन्छ, त्यो चाहिँ हो। त्यो त छँदैछ। लोकप्रिय मतमा बढी त्यस्तै हुन्छ। फेरि तहमा चाहिँ तपाईहरु फेरि यो चुनावमा पनि त्यस्तै हुन्छ। यो पनि बलियो चुनाव हो। जस्तै नगरपालिका गाउँपालिकाको हुन्छ, बुझ्नुभयो नि? जस्तै हामीहरू फर्स्ट गरे त्यस्तै फर्स्ट गर्छु यसमा पनि। ए, तपाईँ फर्स्ट हुनुहुन्छ? हुन्छु, पक्का हुन्छु। सीके राउत र उपेन्द्र यादवबाट पछार्न सक्ने हिम्मत छ तपाईसँग? क्षमता छ नि। त्यो खास ओलीले दिनुभएको छ कि त्यो ओलीको आत्मविश्वासको अलिकति तपाईँलाई पनि दिनुभएको छ हो? अब ओलीले मेरो लागि काम त्यहाँ गर्दिनँ, त्यहाँ म गर्ने हुँ, म नै गर्छु। ओली हाम्रो पार्टीको नेतृत्वको अध्यक्ष हुनुहुन्छ, उहाँले जे सोच्नुहुन्छ जे गर्नुहुन्छ त्यो राम्रै गर्नुहुन्छ। तर गर्ने लड्ने त म नै हुँ। आज तपाईहरुको दल पनि हेर्नुहोस् त कुन अवस्थामा छ। कुन अवस्थामा छ? अब के होला नतिजा तपाईले कल्पना गर्नुभएको छ? 9, 10, 10, 12, 15 आसपास प्रत्यक्षमा सिटको अनुमान लगाइरहेछन् धेरै विश्लेषकहरूले, धेरै सञ्चार माध्यमहरूले। के हुन्छ तपाईहरु? त्यसो भए आजैदेखि पत्रकारिता छोड्दिनु। किन? हामीहरु फर्स्ट गर्छौं। तपाईहरु फर्स्ट हुनुहुन्छ? फर्स्ट हुन्छु। पछाडीबाट? अगाडिबाट भनिहाल्छ नि। त्यो तथ्य केपीओ धेरै तथ्य छ। अहिले हेर नि तथ्य। गाउँपालिका नगरपालिकामा फर्स्ट गरे मैले। उता 5 दलीय म भन्दिया छु, मेरो पार्टी अध्यक्षले भन्दिया छ, म ढोकाबाट आउँछु, खिड्कीबाट छिरेर उबाट छिरेर आउँदिन, म ढोकाबाट आउँछु, गेटबाट आउँछु, सिधै आउँछु। तपाईहरु कस्तो पत्रकारिता गर्नुहुन्छ? आज 5 दलीय गठबन्धन अहिले छ। अब लोकसभा, अब 13 दलीय। एउटा कुरा तपाई पनि यो पनि बुझ्नुस् सबभन्दा पहिले, कोसँग गठबन्धन गर्छ? किन गठबन्धन? कसको लागि गठबन्धन? नेकपा एमालेको लागि अभद्र गठबन्धन उहाँहरू गर्नुभएछ। तपाईहरु पनि त गर्ने होला नि। अब राप्रपा, अब तपाईँ पुरै छोडिदिनुहोस्। अब कसलाई कोसँग हुन्छ तपाईँ जुन अहिले हेर्नु भएछ त्यो हेर्नुहोस्, त्यसको गठबन्धन हेर्नुहोस्। हाम्रो हुन्छ कि हुँदैन त्यो भोलिको कुरा हो। हुने पक्का पक्की नै छ नि। स्थानीय निर्वाचनले देखाइसक्यो नि। कहाँ कोसँग भयो मेरो गठबन्धन? तपाईको भएन होला। एमालेले गरेन स्थानीय निर्वाचनमा गठबन्धन? तालमेल गरेन? कहाँ गरेन? झापामा गरेन? अब कुनै ठाउँमा व्यक्ति विशेषमा भयो। अब सबै ठाउँ भएन मेरो। यो गठबन्धन जस्तो भएन नि। बेइमानी, एकजना जित्ने एकजना हार्ने। तपाईहरुकै कारणले गठबन्धन गर्नु पर्यो रे क्या? दुई अरे मेरै लागि उहाँहरूलाई धेरै कुरा गर्नुपर्छ। अहिले भएको छैन। उनीहरूलाई भए तरासको वातावरण छ, त्यसै कारण सबै एक ठाउँ हुन्छ। ओली जस्तो व्यक्तिलाई यताउति पार्नको लागि उनीहरूलाई सबैलाई एक ठाउँ हुनुपर्छ। हेर्नुहोस् त, हिजो संविधान मार्च्नलाई दुईचोटि संसद विघटन गर्नु पर्यो, संघीयता, संविधानै मिच्न लागि सबै खान लाग्नु भयो भने आज गठबन्धन बन्या त्यस कारणले हो रे के? गठबन्धन त्यस कारण यहाँ हो। अहिले जुन मासी राखेछ त्यो कुरा तपाईहरु हेर्नुहुन्न। हैन, हिजो दुईचोटि संसद विघटन गरे त हो नि, ओलीले स्वीकार्नुहुन्छ नि तपाई? त्यो कसरी भयो, के भयो, किन भयो त्यो तपाईहरुलाई पनि थाहै छ, बुझ्नुभयो नि? त्यसलाई त राम्रो मान्नु भएको छैन होला नि तपाईले। संसद विघटन गर्नुहुन्थ्यो त्यति बेला? संसद अब कुन अवस्था आउँछ, कहिले कुन अवस्थामा जानुपर्छ त्यो त गर्नुपर्छ नि लिडरलाई। लिडर भनेको लिडर हो नि। के नमरुन्जेल आरीघाट नपुग्जेलसम्म आफै प्रधानमन्त्री बन्नुपर्ने? किन नबन्नुपर्ने? काम गर्ने रामे खाने श्यामे। अरूले चाहिँ काम गर्दैन? अरे काम गर्ने रामे खाने श्यामे। ठीक छ, तपाईहरुको अहिले कसले प्रधानमन्त्री भयो? प्रचण्ड भयो? त्यति बेला माधव नेपाल भयो? सुन्नुस् त, त्यही त शेरबहादुर भयो। गाछी छापमा भोट गरेर हाल्यो नि। तपाईकै कारण भयो नि त शेरबहादुर पनि। मेरो कारण के हो? एमाले के कारण भएन? आफ्नै घरमा बसे पनि हुने थिएन उनीहरूलाई। अर्काको घरमा गएर बास लियो अनि सधैँ अपमान गर्ने, सधैँ के गाली गर्ने के गरिया छ उसले?
के सम्मान त सधैँ ठुलो कुर्सीमा बसाउने, उहाँलाई ठुलो ठुलो कुरा गर्ने। ल ठिक छ। अब तपाईँ देवनारायण यादव एकदमै चिरपरिचित व्यक्ति, हजुर, त्यति बेला सीमा सुरक्षाको बेलामा अत्यन्तै परिचर्चामा रहनु भएको व्यक्ति। ठिक छ। त्यति बेलाको घटना अब हामी करिब करिब अन्तिम मान्छौँ। त्यो घटनालाई अलिकति हामी यहाँ कुराकानी गरेर त्यो घटना के थियो, कसरी भयो, त्यो घटना पछिको अहिलेको त्यहाँको अवस्था के छ, त्यो समाधान भयो भएन के छ, त्यसमा जानेछौँ। त्यो घटना त्यति बेलाको के थियो खास अलिकति प्रकाश पारिदिनुहोस् त। हेर्नुहोस्, घटना जुन छ नि, जस्तै हाम्रो 10 गजा छ, नो म्यान्स ल्यान्ड छ, जुन नो म्यान्स ल्यान्ड छ त्यसमा हाम्रो तपाईँ धेरै ठाउँ वहाँ उता यो के भन्छ चुस्तादेखि पूर्व मेचीदेखि महाकालीसम्म कति अप्ठ्यारो शब्दहरू छ, कति अप्ठ्यारो छ जनताको लागि। त्यो तपाईँहरू पनि हेर्नुभएछ, देख्नुभएछ, गर्नुभएछ, सुन्नुभएछ। तर त्यहाँ त एकदमै तपाईँलाई एकलौटी इन्डिया जुन बोर्डरको साइडमा नो म्यान्स ल्यान्डको साइडमा बाँध बनाइराखेको छ, त्यो राम्रो कुरा हो? त्यो के हो? जबकि तपाईँलाई बोर्डरको सीमा जुन थियो पहिले त्यो 1 किलोमिटर पर थियो भने त्यसलाई पेलेर 1 किलोमिटर तल ल्यायो। त्यति बेलाको जुन त्यो घटना भयो नि 73 सालमा, त्यो घटनाको दिन के भएको थियो खास? बिहानी पख तिनीहरू हाम्रो खाडन खोला जाँदैछ, त्यो खोलालाई मुख थुन्ने गरी बाँध बनाइराखेको थियो। हामीहरू विरोध गरेपछि उनीहरू मानेन। उनीहरू धेरै सबल थियो, उनीहरूसँग प्रहरी, पुलिस, जनता सबै थियो। उनीहरू हामीहरूलाई कुटाकुटको अवस्था गर्यो। पछि गएर हाम्रो जनता पनि झडे। त्यसपछि हामीहरू त्यो बाँधलाई फालिदिए, उखेलेर। त्यसको नेतृत्व तपाईँले गर्नुभएको थियो? एकदम गरिया छु। त्यो फालिदिनु भयो, त्यसपछि के भयो? के भयो? आजसम्म खुला छ, अहिलेसम्म खुला होइन। कतिपय व्यक्तिहरूलाई त्यो घटना त्यति बेलाको बिर्सिसक्नुभयो अथवा नयाँ पुस्ताहरूलाई, त्यति बेला अलिक सानै उमेरमा हुनुभएकाहरूलाई थाहा छैन। त्यो भएर अलिकति क्लियर गरिदिनुहोस् न, त्यसपछि के भयो? त्यसपछि आजसम्म खुला छ, त्यो नदी बगिराखेको छ। होइन, नदी त बगिया छ, ठिक छ, त्यो खुल्ला छ। तर तपाईँको त्यति बेलाको जुन त्यो धरपकड भयो, तपाईँको टाउको फुट्यो भन्नेसम्मका त्यति बेला तस्विरहरू आए, सुनिए हो पनि, त्यो कसरी भएको थियो, के थियो? होइन, त्यो त म त्यहाँ गएर रोक्न गएँ। रोक्ने अवस्थामा उहाँहरूले कुरा मानेन, उहाँहरू विरोध गर्नुभयो। त्यो बेला म 2-4-10 जना थिएँ। त्यसपछि मलाई कुटाकुट गरियो, टाउको पनि फाड्यो। त्यसपछि हाम्रो जति नेपाली भाइ, दाजुभाइ, दिदीबहिनीहरू थियो त्यो यहाँहरू गएर लडियो। म त हस्पिटल पुगेँ। तर जति बाँध बनाएको थियो त्यो सबै फालिदियो। त्यसपछि त्यो समस्या आएन? अहिलेसम्म समस्या आएको छैन, अहिलेसम्म निदान पनि भएको छैन। जब तपाईँ नो म्यान्स ल्यान्डमा काम गर्नुहुन्छ भने, सीमाको समीपमा काम गर्नुहुन्छ भने तपाईँले मलाई पनि सोध्नुपर्छ, या म काम गर्छु भने तपाईँलाई पनि सोध्नुपर्छ। तपाईँ सानो कुरा लिनुहोस्, तपाईँ र म एउटै आसेपासे पडोसी हुँ भनेर तपाईँ घर बनाउनुहुन्छ, मलाई हेराएर बनाउनुहुन्छ कि बनाउनुहुन्न? म पनि बनाउँछु, तपाईँलाई हेराएर हुन्छ। तपाईँको सीमामा गएन, म झ्याल दिन पाउँछु। म बरु जग्गा सकाएर बनाए, म झ्याल नदिने। यो कुराहरू त साधारण रूपमा त हुन्छ नि। त्यस्तै त सीमा हो। सीमा हो भने हाम्रो सिडिओ गर्छ नेतृत्व कि उताको कलेक्टरले गर्छ कि? तपाईँ त्यति बेलासम्म काङ्ग्रेसमै हुनुहुन्थ्यो? त्यो जुन त्यो घटना भयो? काङ्ग्रेसमा थिएँ। तर तपाईँ एमाले प्रवेश गर्नुभयो, कसरी गर्नुभयो? त्यो चाहिँ खास के थियो, कसरी भयो? त्यो त 2 साल पछि एमाले प्रवेश गरेँ। के कारणले प्रवेश गर्नुभयो त्यो? अब त्यही केही कुरा होला नि, मनमा लागेको कुराहरू हुन्छ नि मान्छेलाई। होइन, उहाँले धेरै सहयोग गर्यो सुरुदेखि। ओलीजीले? एमालेले। हजुर। ओलीजी पनि यस्ता कुरामा अलिकति मान्छेलाई कसरी खुसी बनाउने, अलिकति आफ्नोपट्टि उ गर्न। अब त्यो कुरा बेग्लै हो, खुसी बनाउने, खुसी पार्ने। उहाँको जुन नैतिकता छ, नियम छ, कानुन छ, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ। उहाँ मलाई नै खुसी पार्नको लागि यहाँसम्म ल्यायो भने त्यो पनि एउटा राम्रो कुरा हो नि। म त गरेको हुँ नि केही काम। उहाँलाई नमान्ने तपाईँलाई मान्ने? किन नेपाली कङ्ग्रेस मलाई त्यो बेला चासोको विषय बनाएन?
केही वास्तै पास्तै केही गरेन, केही गरेन, नेताहरू कसैले केही सोध्दैन सोधेन। जस्तो हस्पिटल तपाईँ बिरामी भएर त्यसरी हाम्रो जिल्लाको 1-2टा MP MLA आयो भयो, त्यतिकै हो, अरू आएन, कुनै ठुला बडा आएन। एउटा नर्सिङ केसी आयो मैले, किनकि उहाँ र मेरो व्यक्तिगत सम्बन्ध थियो, अहिले पनि छ। त्यसकारण काङ्ग्रेसले वास्ता गरेन, हेरेन, त्यत्रो घटना त्यत्रो दुर्घटना हुँदा पनि एमाले वास्ता गर्यो, एमाले चाक दियो। सही कुरा हो। त्यसपछि तपाईँ यता जोडिन आउनुभयो, त्यो इन्टिमेसी त्यो अलिकति त्यो बन्दै गयो। यति तपाईँ पार्टीमा चाहिँ कुनै ठाउँमा बसेर काम गर्दै हुनुहुन्छ, कुनै तहमा के छ? त जिल्ला कमिटी सदस्य म अहिले। जिल्ला कमिटी सदस्य हुनुहुन्छ। अब भनेपछि बाँकी जीवन करिब एमाले नै व्यतीत गर्ने सोच? एकदम सही कुरा हो। अब अवस्था पनि छैन मेरो कहीँ जान, अब यति व्यतीत गर्छु। ल ठिक छ, तपाईँ एकदमै त्यति बेलादेखि चिनिएको मान्छे, सीमा रक्षक भनेर एकदमै सबै नेपालीको माझ चर्चा परिचर्चामा रहनुभएको, सबै नेपालीले एकदम सम्मानका रूपमा हेर्ने मान्छे तपाईँ। आज मैले पनि भेट्न पाएँ, निर्वाचन लड्दै हुनुहुन्छ, लड्ने करिब फिक्स भएको छैन, तर तपाईँले टिकट पाउनुहोस्, लड्नुहोस्, जित्नुहोस्, हामी सबैको शुभकामना शुभेच्छा तपाईँसँग सधैँ छ। समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद। नमस्कार, धन्यवाद तपाईँलाई पनि।